ल के भन्नु मन लाग्छ भन्नुहोस् गाइजहरू दाजु लु श्याम दाई लु के भन्नु छ हामी मुक्तिनाथ दर्शन गर्ने हेर्दा अब यहाँ बाटामा हिउँ देखेर यसो रमाइलो गरौँ भनेर यहाँलाई जाँदै ल सबिन के भन्नु छ एकदम ठिक छ लु लु भनौँ भाइ ए ल भनौँ भाइ लु लु अर्जुन दाई आउनुहोस् त एउटा लु भनौँ है लु भनौँ है एकदम चिसो भइरहेछ लु लु मनोज मनोज के फिल भइरहेछ आज पिकनिक लु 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 मिता फाइन फाइन एन्ड यु यता आउनुहोस् तपाईँ यता आउनुहोस् फ्रेममा आउनुहोस् हजुर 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 ल केही भनिदिनुहोस् त ल आउनुहोस् हिउँ खेल्नुहोस् प्लिज तपाईँ चाहिँ किन यहाँ हामीले मुक्तिनाथको आसपासको क्षेत्रमा हजुरलाई भेट्यौँ के को लागि यो हामी चाहिँ अहिले यो लाखे नेपाली कथानक चलचित्र लाखे भन्ने ल उहाँ डुब्नु भयो लाखे भन्ने सुटिङ गर्नको लागि हामी आएको छौँ यसो गर्नु भएन हेलो गाइज ए